TTM Online TV. तिरथुमको सदरमुकाम म्याङलुङमा साप्ताहिक रूपमा शुक्रबारका दिन लाग्दै आएको कृषि हाट बजार बन्द गरिएको छ। जिल्लामा रहेको कृषि ज्ञान केन्द्र र पशु विज्ञ शाखा मार्फत जिल्लाबाटै कृषकहरूलाई सेवा दिनुपर्ने मागलाई सुनवाई नगरिएको भन्दै कृषकहरूले हाट बजार आफै बन्द गरेका हुन्। तिरथुममा रहेको जिल्ला पशुसेवा कार्यालय र कृषि विकास कामकाज धनकुटाबाट सञ्चालन हुने भएपछि यहाँका कृषकहरू कृषिजन्य सेवाबाट वञ्चित भएको भन्दै आन्दोलित छन्। किसानको आवश्यकतालाई सरकारले व्यवस्था गरेको कारण आन्दोलन गर्नु परेको जिल्ला कृषक सञ्चालका अध्यक्ष योगेन्द्र गौरतलाले बताउनुभयो। हाम्रो यो अहिलेको उद्देश्य भनेको चाहिँ यो अहिले हाम्रो जिल्लामा स्थायी रूपमा रहेका दुईवटा कार्यालयहरू किसानसँग सम्बन्धित कार्यालयहरू कृषिको ज्ञान केन्द्र र भेटनरीको विज्ञ केन्द्र भेटनरी अस्पताल ती कार्यालयहरू यहाँबाट उठाएर लगेको छ धनकुटामा। ती कार्यालयहरू किसानसँग सम्बन्धित कार्यालयहरू चाहिँ जिल्लामै रहनुपर्छ। ती जिल्लामै रहेका कार्यालयबाट चाहिँ जिल्लावासी किसानहरूले सेवा सुविधा पाउनुपर्छ भने हाम्रो झन्डै चाहिँ 2 करोड रुपियाँ कृषिको र 2 करोड रुपियाँ जति धन के अरे भेटनरीको चाहिँ फ्रिज भयो गत आर्थिक वर्षको। हाम्रो जिल्लाका किसानहरूले थाहा पाउँदैनन् त्यो धनकुटामा भएको कार्यक्रमहरू। स्थानीय तहपछि सिंहदरबारको अधिकार गाउँ गाउँमा आउने विश्वासमा बसेका किसानहरूलाई यो संहिताले सुविधा भन्दा पनि शास्ति दिएको किसान डेडा श्रेष्ठले बताउनुभयो। सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर नारा भयो। हामीले यति समस्या भयो कि अब पशु सम्बन्धी विज्ञ कोही छैन, आयो एउटा पशु बिताई भयो भने त्यो जाँच्ने केही पनि छैन। जस्तो एउटा बालीमा किरा रोग लाग्यो, अब 2 दिन लगाएर अब सामान्य हामी किसान अब धनकुटासम्म पुग्न नसकेपछि हामी चाहिँ पीडित त्यहाँभन्दा पीडित हुने किसानलाई पीडित बनाउने ठुलो काम भएको देखियो संहिताको कारणले। समस्या गाह्रो भयो, सब्जीहरू केही ल्याउन पाइएन, अब गाउँबाट आइदिएन होइन। गाउँबाट नआएपछि अब सब्जी नै गाह्रै भयो, खाना खानेहरू हुन्छ सरहरू होइन। अब घरे के बनाएर दिउँ जस्तो भइ नै रहेको छ। अब यो अलिक कहिले नजाने के भयो, आज होटलमा आउने ग्राहकहरू सब्जीहरू केही नै नभएर त्यतिकै फर्किनु भयो होइन, खानाहरू दिन सकिएन आज। अहिले जिल्लामा किसानहरूले उत्पादन गर्ने कृषि बाली र पशुपन्छीमा कुनै रोग वा समस्या देखिए प्राविधिकको अभाव छ। कृषि ज्ञान केन्द्र कार्यालयको सहयोगीको भरमा सञ्चालित छन्। कृषि सम्बन्धी सानो कामका लागि समेत तिरथुमका किसानहरू 2 दिन लगाएर धनकुटा जानुपर्ने बाध्यता रहेको किसान दीपक ढुङ्गानाले बताउनु भयो। होइन, म एउटा व्यावसायिक तरकारी खेती गर्ने किसान हुँ होइन। म हप्ताको 10,000-15,000 सरदर हो, त्यस्तै मौसमी बेमौसमी गरेर तरकारी तथा फलफुल बेच्ने किसान हो। अब सबै किसानहरूको मागलाई मध्यनजर गर्दै हामीले यहाँ आफूले घाटा सहेर भए पनि बन्द सफल पार्नको लागि बिहानैदेखि हामी यहाँ उपस्थित भएको छौँ। कृषकहरूले आन्दोलनको पहिलो चरणमा प्रधानमन्त्री कार्यालयसहित विभिन्न मन्त्रालय र जिल्लाका सभासदहरूलाई ज्ञापन पत्र बुझाएका छन्। कृषकहरूको मागलाई व्यवस्था गरिएकाले दोस्रो पटकको सो घोषित कार्यक्रम अनुसार दबाव स्वरूप कृषकहरूले स्वत स्फूर्त कृषिजन्य सामग्री बिक्री गर्न नल्याएका जिल्ला कृषक सञ्जाल तेह्रथुमका अध्यक्ष योगेन्द्र गौरतौलाले बताउनुभयो। हामी चाहिँ अब यो पहिलो चरणको कार्यक्रममा हामीले ज्ञापन पत्र बुझायौँ। प्रधानमन्त्री, कृषि मन्त्री, सांसदहरू, पालिका प्रमुख, समन्वय प्रमुख, मुख्यमन्त्री सबैलाई हामीले बुझायौँ। त्योबाट पनि हाम्रो नभएपछि हामी फेरि मिटिङ बसेर दोस्रो चरणमा हामीले जिल्ला समन्वय समितिको कार्यालय अगाडि हाम्रो चाहिँ 1 घन्टा हामीले त्यहाँ धरना बस्यौँ। त्यस पछाडि हामीले आज यो शुक्रबार 27 गते लाग्दै गरेको तेह्रथुम बजारमा यो इतिहासमै पहिलोचोटि वर्षौँदेखि लागेको जिल्ला सदरमुकाममा रहेको यो टुडीखेल खाली गरेका छन् किसानहरू। हाम्रो साथीहरूले टुडीखेल खाली गरेका छौँ। यो चाहिँ सरकारलाई यो हाम्रो चेतावनीपूर्वक हामी सरकारलाई यो भन्न चाहन्छौँ, हाम्रो सेवा सुविधा खोसिन हुँदैन। सङ्घीयताको नाउँमा सिंहदरबारको अधिकार गाउँ गाउँमा दिने भन्ने अनि भएको अधिकार भएका कार्यालयहरू चाहिँ यहाँबाट उठाएर जिल्ला अन्तर बाहिर लान त्यो त मिल्दैन। जिल्लामा रहेको पशु सेवा र कृषि कार्यालय कर्मचारी नहुँदा अहिले सुनसान जस्तै भएको छ। जिल्लामा किसानहरूले उत्पादन गर्ने कृषि बालीको तथ्याङ्क कृषि ज्ञान केन्द्र र पशु विज्ञ शाखा धनकुटामा समेत छैन। साबिकको जिल्ला कृषि विकास कार्यालय र त्यस अन्तर्गतका सबै संरचना खारेज भएपछि जिल्लामा कृषि प्रसार, बिउ बिजन, मिनी किट वितरण, कृषि परामर्श जस्ता किसान लक्षी सबै कार्यक्रम प्रभावित भएका छन्। TTM Online TV